हाउस फर अल योजना अन्तर्गत कालेबुङ नगरपालिकाद्वारा 247 लाभार्थीहरूलाई घरको प्लान म्याप वितरण। सेन्ट स्टेफेन स्कुलद्वारा कार्निभल कार्यक्रमका साथमा 10 स्थापना दिवस पालन। काश्यङको सन्त जोसेफ स्कुलको वार्षिक कार्यक्रम सम्पन्न। नमस्कार, गोर्खा च्यानलको समाचार बुलेटिन समाचार टाइम्समा यहाँलाई स्वागत छ। दार्जिलिङ बिजनबारीमा शुक्रबार एउटा पिकअप वाहन दुर्घटना हुँदा एकजना युवतीको मृत्यु भएको छ। मृतक युवतीको नाम रेणु छेत्री भनी बताएको छ। प्राप्त जानकारी अनुसार शुक्रबार बेलुकी 4 बजीतिर उक्त पिकअप वाहन बिजनबारीदेखि रङ्दुतर्फ गइरहेको थियो भने वाहनमा चालक लगायत 11 जना सवार रहेका थिए। यसैबीच चालकले वाहनमाथि नियन्त्रण गुमाएपछि वाहन कम्तीमा 100 मिटर मुनि छोटा रङ्गित खोलामा झरेको छ। दुर्घटनामा रेणु छेत्रीको घटनास्थलमै मृत्यु भएको छ भने अन्य धेरै घाइते बनेका छन्। उक्त घटनालाई लिएर जिटिए चेयरम्यान विनय तामाङले गहिरो दुःख प्रकट गर्दै ज्यान गुमाउने रेणु छेत्रीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेका छन्। चेयरम्यान तामाङले एउटा विज्ञप्ति जारी गर्दै मृतक परिवारका सदस्यहरूप्रति संवेदना पनि प्रकट गरेका छन्। घटनापछि दार्जिलिङ जिल्ला अस्पताल ल्याइएका घाइतेहरूलाई हेर्न चेयरम्यान तामाङ लगायत उपाध्यक्ष अनित थापा, विधायक अमरसिंह राई लगायत मोर्चा नेतृत्वहरू अस्पतालमा आएर घाइतेहरूको जायजा लिएका छन्। चेयरम्यान तामाङले मृतकका परिवार अनि घाइतेहरूलाई यथासम्भव सहयोग गरिने आश्वासन दिएका छन्। प्रधानमन्त्री गृह आवास योजना अर्थात् हाउस फर अल योजना अन्तर्गत शुक्रबार कालेबुङ नगरपालिका क्षेत्रका 247 चयनित लाभार्थीहरूलाई घर निर्माणको निम्ति स्वीकृत प्लान म्याप वितरण गरियो। कालेबुङ नगरपालिका कार्यालय सभाकक्षमा यस दिन नगरपालिकाका चेयरम्यान रवि प्रधानले सम्बन्धित वार्ड पार्षद पार्षदिकाको बाहुली मार्फत उक्त प्लान म्याप वितरण गरेका छन्। यस दिन नगरपालिका सभाकक्षमा आयोजित उक्त प्लान म्याप वितरण कार्यक्रममा नगरपाल रवि प्रधान लगायत उपाध्यक्ष भीम अग्रवाल, नगर पार्षद पार्षदिकागण, टाउन प्लानर सुबिन प्रधान, नगरपालिकाका अभियन्ता तथा 23 वार्डहरूबाट प्रतिनिधि लाभार्थीहरूको उपस्थिति रहेको थियो। उल्लेख्य, भारत सरकारको ध्वजवाहक कार्यक्रम हाउस फर अल योजना अन्तर्गत लाभार्थीहरूलाई प्रदान गरिने घर निर्माणमा केन्द्र सरकार, राज्य सरकारको नगरपालिका मामिला विभाग, सम्बन्धित नगरपालिका अनि लाभार्थी स्वयंको पनि वित्तीय सहयोग अर्थात् योगदान रहेको हुँदछ। सोही प्रकारले कालेबुङ नगरपालिका अन्तर्गत प्रदान गरिएका यी लाभार्थीहरूको घर निर्माणमा भारत सरकार, राज्य सरकार, कालेबुङ नगरपालिकाको वित्तीय योगदान रहेको छ भने प्रत्येक घरका लाभार्थीहरूले आफ्नो पक्षबाट पनि 25,000 रुपियाँ हिस्सेदारी रकमको रूपमा ब्याङ्कमा बुझाएको हुनुपर्नेछ। बेडरुम, सिटिङ रुम लगायत कम्तीमा 4 कोठा र 6 ढलाई गरिएको हुनुपर्ने यस घरको कुल लागत 4,41,000 रुपियाँ रहेको छ भने नगरपालिका अनि राज्य सरकारको प्रत्यक्ष निगरानीमा चरणबद्ध वित्तीय सहायताद्वारा उक्त घर 120 दिनभित्रमा निर्माण गरिसक्नुपर्नेछ। नगरपालिका चेयरम्यान रवि प्रधानको अथक प्रयासमा पहिलोपल्ट यसरी हाउस फर अल योजनालाई कालेबुङमा भित्र्याउन सकिएको बताइएको छ। नगरपालिकाले आफ्नो पहिलो प्रयासमा 300 लाभार्थीहरूको नाम नगरपालिका मामिला विभागमा बुझाएको भए तापनि विभागबाट 274 जनाको घर स्वीकृत भएको थियो। यसमा पनि जियो ट्याकिङ मार्फत घर निर्माणको काम थालिहाल्नुपर्ने भएकाले पहिलो चरणमा शुक्रबार 247 घर निर्माणको लागि प्लान म्याप वितरण गरिएको हो। अब घर लाभार्थीहरूको घर निर्माणको कार्य भोलिदेखि नै आरम्भ हुनेछ। यस विषयमा नगरपाल रवि प्रधानले विस्तारित जानकारी दिएका छन्। यो विशेष गरी हाउस फर अल भन्ने परियोजना अन्तर्गत जसलाई चाहिँ
धेरैले भन्थे यो हाम्रो मोदी सरकारले घर दिँदैछ भन्ने कुरा पहिला पनि सुनेको र त्यो मोदी सरकारले दिएको घर पिएमएवाई भनिन्छ, प्राइम मिनिस्टर आवास योजना अन्तर्गत यो घर वितरण गरेको, जसमा चाहिँ सेन्ट्रल सेयर मात्रै हुँदैन र स्टेट सेयर अनि नगरपालिका साथै बेनिफिसियरीकोमा एउटा कन्ट्रिब्युसन हुन्छ। यो त्यो अनुरूप यो चारवटा चिजबाट चाहिँ फन्डिङ भएर चाहिँ यो घर बनिने हुन्छ र यसको विशेष गरी पैसाको कुरा गर्दाखेरि चाहिँ 4,41,000 रुपियाँ चाहिँ एउटा बेनिफिसियरीको घरमा लाग्ने हुन्छ र यो सम्पूर्ण रूपले पैसा चाहिँ अब गभर्मेन्टबाट आएको हुन्छ। नगरपालिकाभित्र कति घरलाई हामीले पहिलो चरणमा नगरपालिकाले 300 टार्गेट लिएको थियौँ र 300 अहिले हाम्रो 274 चाहिँ पैसा आएको छ र अहिले जियो ट्यागिङ गर्नपर्ने एकदमै अनिवार्य भएकोले गर्दाखेरि जियो ट्यागिङ गर्दाखेरि चाहिँ 247 चाहिँ हामीले आजदेखि घर वितरण गर्न थालिएको। लाभार्थीहरूको चयन चाहिँ सम्बन्धित काउन्सिलर्सहरूले गएर आफ्नो गाउँमा हेरेपछि जसको घर बनिएको छैन र जसको घर एकदम कच्चा स्ट्रक्चरमा छ, जसको वुडन घर छ एकदम अब जीर्ण अवस्थामा छ अथवा उहाँको किरायमा बसेको छ र जमिन उहाँको भ्याकेन्ट परेर बसेको छ, उहाँहरूलाई उनीहरूले निधो गरेर त्यो अनुरूप उहाँहरूको घर वितरण गर्ने र चयन गर्ने कुरा गरिन्छ र यसमा विशेष गरी ध्यान दिनुपर्ने कुरा हाम्रो मानिसहरूलाई अन्यलता सृष्टि भइरहेको हुन्छ। यसमा धेरैलाई एउटा भनेको छ कि यो बिपिएलले मात्र पाउने घर हो भनेर, तर यसमा बिपिएल एपिएल केही पनि हुँदैन, जसको जमिन छ र जसको घर छैन उसको निम्ति चाहिँ घर बनिने कुरा भएकोले गर्दा नै यसलाई हाउस फर अल भनेको गभर्मेन्टले एउटा यो परियोजना तयार गरेको हो। कम्प्लिसन पिरियड 120 दिनभित्रमा यसको घर बनिएको हुनुपर्छ, यसलाई कम्प्लिसन चाहिँ डेट तपाईँको 120 दिनभित्रमा चाहिँ पूर्ण रूपले यो कम्प्लिट भएको हुनुपर्छ। कालेबुङ इस्टमेन रोडस्थित सेन्ट स्टेफन स्कुलले शुक्रबार आफ्नो 10 स्थापना दिवसका साथसाथ कार्निभल कार्यक्रम आयोजित गर्यो। स्कुल परिसरमा सम्पन्न कार्यक्रममा कालेबुङ थानाका आइसी देवाशिष चाकी मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने कालेबुङ नगरपालिकाका नगर पार्षद तथा नगर पार्षदका गण, विभिन्न स्कुलका प्रतिनिधिहरू, शिक्षा अनुरागी मानिसहरू लगायत स्कुल नानीहरूका अभिभावकहरूको विशेष उपस्थिति त्यहाँ रहेको थियो। वर्ष 2007 स्थापित सेन्ट स्टेफेन स्कुलले यस दिन आफ्नो 10 स्थापना दिवसलाई मनाउनका साथ साथमा नानीहरूमा विभिन्न मनोरञ्जक खेलकुद, सङ्गीत एवं कला इत्यादि प्रतिभाहरूको प्रतियोगितात्मक उत्सव अर्थात् कार्निभल आयोजित गरेको हो। विशेष गरी पढाइ बाहेक खेलकुद, सङ्गीत एवं कला जस्ता क्षेत्रहरूमा पनि नानीहरूको प्रतिभालाई दर्शाउने उद्देश्यले कार्निभल कार्यक्रम आयोजित गरिएको स्कुलका संस्थापक निर्देशक एनके गुरुङले बताएका छन्। यस अवसरमा सेन्ट स्टेफेन स्कुलको सिक्किम रोडाथाङ ब्रान्च अनि डुवर्सको जयगाउँ ब्रान्चबाट पनि नानीहरूले भाग लिएको उनले जानकारी दिएका छन्। सेन्ट स्टेफेन स्कुलले तुलनात्मक रूपले अत्यन्तै कम्ती मूल्यमा नानीहरूलाई आधुनिक मानकमा खरो उत्रिने गुणस्तरको शिक्षा प्रदान गरिरहेको जानकारी गराउँदै निर्देशक गुरुङले भने, तर नानीहरूलाई पाठ्यक्रमको शिक्षा मात्र पर्याप्त हुँदैन, एउटा नानीलाई पूर्ण रूपले शिक्षित बनाउनका निम्ति स्कुलले शिक्षा लगायत यस्ता एक्स्ट्रा करिकुलम र अन्य प्रतिभाहरूलाई मञ्च प्रदान गरिनु अत्यन्तै जरुरी रहेको छ, जुन कुरालाई सेन्ट स्टेफेन स्कुलले सदैव उच्च प्राथमिकता दिँदै आइरहेको छ। कार्निभलको एक्चुअली हाम्रो फाउन्डेसन डे अनि कार्निभल दुइटैसँगै भइरहेको छ। विशेष गरी स्कुलको नानीहरूलाई हामीले एक्स्ट्रा करिकुलममा पनि उनीहरूलाई अगाडि बढाउने म्युजिक, गेम्स, आर्ट्स अनि साथै अरू कुराहरू पनि उनीहरूलाई चाहिँ हामीले के भन्नु एक्सपोजर दिएर उनीहरूलाई पढाएर शिक्षाको क्षेत्रमा मात्र नभएर सबै कुराहरू चाहिँ बढाउने एउटा धारणा एउटा उद्देश्य दिएर चाहिँ हामीले यो कार्निभललाई राखेका हौँ। र यसमा हाम्रो स्कुलको प्रिन्सिपल म्याम हुनुहुन्छ है, अनि त्यसरी नै हाम्रो स्कुलको स्टाफहरू, साथै हाम्रो कालिम्पोङ लोकल अथोरिटिजहरू, यो सबैजनाबाट चाहिँ हाम्रो सहयोग, कोअपरेसन, उहाँहरूको
वेल विसेसको कारणले होइन आज हामी यहाँसम्म आउन सकेको छ। सुरुमा हामीले प्रेयर गरेर सुरु गऱ्यो है, अनि हाम्रो बिचमा थाना प्रभारीबाट हाम्रो आइसिसँग भएको थियो, अनि त्यसै नै हामीसँग डान्सहरू है नृत्य है अनि त्यसै नै गान नानीहरूले प्ले गरेर अनि हामीले सबै प्रकारका गेम्सहरू जो एउटा कार्निभलमा होइन पर्याप्त हुन्छ त्यस्तै प्रकारले सबै गेम्सहरू अनि फुडहरू त्यसरी नै हामीले फुड सेफ्टी इन्स्टिट्युट होटल म्यानेजमेन्टबाट चाहिँ एउटा कटेसी स्वरूप उहाँले हामीलाई सबै यता क्याटरिङपट्टि चाहिँ उहाँले यता डिफ्रेन्ट फुड आइटम्सहरूलाई लोकल डिफ्रेन्ट फुड आइटम्सहरूलाई राखेको छौँ। त्यसरी नै इन्टरटेनमेन्टको लागि हामीले धेरै कुराहरू राखेको छौँ जो तपाईँले देखिरहनु भएको छ। स्कुलका नानीहरू अप टु कति क्लासदेखिको यो कार्यक्रममा भाग लिन्छ? नानीहरू हाम्रो कालिम्पोङ सेन्ट स्टिफन स्कुल अनि त्यहाँदेखि गोराथाङ इस्ट सिक्किम सेन्ट स्टिफन स्कुल त्यहाँदेखि हाम्रो जयगाउँ सेन्ट स्टिफन स्कुल हाम्रो तिनवटा कन्सोर्टियम छ सेन्ट स्टिफन स्कुलको सबैजना नानीहरू आएका छन् र उनीहरूले भनौँ न आफ्नो नृत्य डान्सहरू लिएर आएर स्कुललाई मतलब अरू नानीहरूलाई इन्टरेक्सन गर्ने एक दुसरोको चिनाजाना गर्ने स्टाफहरू स्कुल स्टुडेन्ट्सहरू अनि सिनियर यो तिनवटा स्टिफन स्कुलको ब्रान्च समग्र गरेर गर्नुभएको आज हजुर एक्चुली समग्र होइन यो कालिम्पोङ सेन्ट स्टिफन स्कुलको मात्रै हो तर उहाँहरूलाई पनि अहिले पार्टिसिपेट गर्नु बोलाएको। यस्तै प्रकारले स्कुलकी प्राचार्य श्रीमती रुथ ग्लासनले यस्तो प्रकारका कार्निभल कार्यक्रम आयोजित गरिनाले स्कुलका नानीहरूले आफूभित्र लुकेका प्रतिभाहरूलाई बाहिर ल्याउने अवसर पाउनेछन् जसले गर्दा उनीहरूको आत्मविश्वास बढेर जानेछ भनी बताइन्। कार्यक्रममा नानीहरूमा विभिन्न प्रकारका मनोरञ्जनात्मक खेलकुद प्रतियोगिताहरू राखिएका थिए भने सङ्गीतमा गीत नृत्य इत्यादि राखिएका थिए। यस्तै प्रकारका विभिन्न प्रकारका कला विषयमा पनि प्रतियोगितात्मक कार्यक्रम राखिएको कार्यक्रममा कालेबुङ गुड सेफर्ड होटल म्यानेजमेन्ट इन्स्टिच्युटले कर्सी सेवा प्रदान गरेको थियो। It is very important for the children to have this sort of an activity because it brings them an awareness of the fact that they can participate in some of these game stores. They can know what the games are about, and also it's an educational feature for them because you know, this gives them a sense of unity, a sense of awareness also of other cultural items that have been presented over there. They can sort of expose themselves to, you know, they like to participate in songs, dance, and all, and this is a way where they can expose them, show their talent also at the same time. And I think the main thing is that they can have an enjoyable time because after all, we just don't want to just burden them with studies and studies. So this is just like a, right, an extra, what do you call it, something that they can remember, have fond memories of. That is very important, you know, in a student's life. It's just not only books and, you know, just getting involved with, you know, how they can do well. They can also sort of come together, yes, and have a time of recreation, a time of like meeting other fellow students, or, you know, and meeting other people. Also, they can also converse with them. I mean, mainly it's exposure for them also, because otherwise they'll be so closed up, no, if they're just within their school confines. So that is an important aspect also. कालेबुङ खण्ड दुई अन्तर्गत क्यासुङ बस्तीस्थित सन्त जोसेफ स्कुलमा शुक्रबार स्कुलको वार्षिक कार्यक्रम सम्पन्न गरियो। मसाल जलाएर सुरु गरिएको कार्यक्रममा जनमुक्ति चालक महासङ्घका अध्यक्ष महेन्द्र गुरुङ मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने विद्यार्थीहरूद्वारा प्रस्तुत गरिएका परेडको सलामी उनले नै ग्रहण गरेका थिए। विभिन्न दौड प्रतियोगिताहरूलाई सामेल गरेको कार्यक्रममा रङ्गारङ्ग साङ्गीतिक कार्यक्रमहरू आयोजित गरेका थिए भने अवसरमा स्कुलका शिक्षण एवं अशिक्षण कर्मचारीहरू, विभिन्न स्कुलका स्कुल प्रतिनिधिहरू, विद्यार्थीका अभिभावक लगायत गाउँले मानिसहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे सेन्ट जर्ज स्कुलका प्राचार्य फादर फ्रान्सिस कास्टले विस्तारित जानकारी दिएका छन्। आज यो विशेष हाम्रो सेन्ट जोसेफ स्कुल कासुङको क्लास नर्सरीदेखि क्लास सेभेनको नानीहरूको यो वार्षिक खेलकुद स्पोर्ट्स इभेन्ट एभ्री इयर हामी अर्गनाइज गर्छौँ। अनि दिस इज द ओन्ली इभेन्ट्स द्याट इज टेकिङ प्लेस इन कासुङ बस्ती
there are so many abutupro primary school or by tapani you varshik khelkud maile dekheko chaina tara hami every year we organize garchau ani vishesh हामीलाई सपोर्ट गर्ने हाम्रो एमएसके स्कुल छ सरहरू र स्टुडेन्टहरू एभ्री इयर 15 अगस्त र हाम्रो स्पोर्ट्समा वी गेट फुल सपोर्ट फ्रम दि स्कुल्स एन्ड वी इन्भाइट अल द प्राइमेरी स्कुल्स फर टु पार्टिसिपेट इन द ओपन इभेन्ट्स त्यो मात्र होइन यहाँको 12 समाजहरू छ समाजहरूले पनि हामीले सपोर्ट गर्छ समाजहरूले अल्सो त्यो पार्टिसिपेट इन द ओपन इभेन्ट्स जसरी तपाईँको 1500 मिटर छ टग अफ वार क्लाइम्बिङ द पोल थुप्रो इभेन्ट्सहरू हामी राखेको हुन्छौँ ओल्ड भिलेज यो कासियङको ओल्ड भिलेज गेट्स इन्भल्भ इन दिस प्रोग्राम दिस एनुअल एथलेटिक मिटमा अहिले यहाँ यो प्राइमेरी स्कुलमा हाम्रो 150 नानीहरू छ नर्सरीदेखि क्लास 7